Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सुदृढीकरण रणनीति योजना तयार भएको छ। नीति अनुशासन प्रतिष्ठानले गत 27 असारमा प्रधानमन्त्री कार्यालयलाई उक्त रणनीति योजना बुझाएको हो। कार्यालयलाई कार्यकारी अधिकार दिनुपर्नेदेखि मन्त्री परिषदमा ठाडो प्रस्ताव रोक्ने सम्मको सिफारिस गरिएको छ। कार्यालयलाई सुदृढ बनाउन विभिन्न 10 वटा रणनीति सुझाइएको छ। हालको भूमिकालाई परिष्कृत गरेर कार्यालयलाई प्रोफेसनल सार्वजनिक निकायका रूपमा विकास गर्नुपर्ने ठहर प्रतिष्ठानको छ। कार्यालयको हालको अवस्था, झेलिरहेका समस्या, अन्तर्राष्ट्रिय असल अभ्यास समेतको बृहत अध्ययन गरेर प्रतिष्ठानले मुख्य 20 वटा बुदामा सरकारलाई सिफारिस समेत गरेको छ। कार्यालयलाई सर्वोच्च कार्यकारी तथा प्रशासनिक निकायका रूपमा विकास गर्न नसकिएको भन्दै त्यसका लागि सुधारका उपायहरू पेश गरेको छ। 21 पुसमा प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै प्रचण्डले प्रधानमन्त्री कार्यालयको सुदृढीकरण रणनीति योजना बनाउने पहिलो निर्णयमा हस्ताक्षर गरेका थिए। कार्यालयले यसको जिम्मा प्रतिष्ठानलाई दिएको थियो। अध्ययनको अनुसन्धातामा पूर्व सचिव शिशिर कुमार ढुङ्गाना, पूर्व मुख्य सचिव सोमलाल सुवेदी, अर्थशास्त्री डाक्टर अच्युत वाग्ले र प्रतिष्ठानका अनुसन्धानदाताहरू डाक्टर मुक्तिराम रिमाल, डाक्टर हरिशर्मा नेउपाने, डाक्टर खगराज अधिकारी, लक्ष्मण भट्टराई र गोपाल आचार्य रहेका छन्। कार्यालयको बुझिलो संरचना छरितो बनाउने सुझाव। प्रतिष्ठानले कार्यालयको विद्यमान संरचना बुझिलो भएको भन्दै यसलाई छरितो बनाउन सरकारलाई सुझाव दिएको छ। यसका लागि प्रतिष्ठानले कार्यालयको हालको संरचनाको विस्तृत अध्ययन गरेको छ। नेपाल सरकार कार्यविभाजन नियमावली 2074ले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विभिन्न 48 वटा कार्यको जिम्मेवारी तोकेको छ। त्यसमा प्रधानमन्त्रीले नै अध्यक्षता गर्ने, नेतृत्व गर्ने र संरक्षण प्रदान गर्ने गरी तोकिएका आयोग, समिति, प्रतिष्ठान, बोर्ड, विश्वविद्यालय लगायतका सार्वजनिक प्रकृतिका निकायहरूको संख्या नै कम्तीमा 50 वटा छन्। कार्यालय मातहत रहेका आयोग, कार्यालय, विभाग र प्रतिष्ठान नै 11 वटा छन्। त्यसमा राष्ट्रिय योजना आयोग, महान्यायाधिवक्ताहरूको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय, नीति अनुसन्धान प्रतिष्ठान, नेपाल ट्रस्टको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय, नीति अनुसन्धान प्रतिष्ठान, नेपाल ट्रस्टको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, लगानी बोर्ड लगायत कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग छन्। प्रतिष्ठानले आवश्यकता बाहेक प्रधानमन्त्री कार्यालय मातहत रहेका विभाग, केन्द्रीय आयोग, समिति र आयोजनाहरू सम्बन्धित कार्यालय वा निकायको मातहत स्थानान्तरण गर्ने कुनै निकाय कार्यालय अन्तर्गत रहनै पर्ने भए कारण र औचित्य स्थापित गरी औपचारिक निर्णय गराउने व्यवस्था गर्न भनेको छ। एकातिर संघीय संरचना अन्तर्गत तीनै तहका सरकारहरूबीच समन्वय गर्नु परेको छ भने अर्कोतर्फ नेपाल सरकारका मन्त्रालय तथा अन्य निकायबीच समन्वयपूर्ण सहयोगात्मक सम्बन्ध कायम राख्न पनि आवश्यक छ। प्रतिवेदनमा भनिएको छ, सार्वजनिक सेवा प्रवाह तथा विकास कार्य, निर्माण कार्यको समन्वय र सहजीकरण गर्ने तथा राष्ट्रको राजनैतिक नेतृत्व र प्रशासन बीचको सेतु एवं सरकार र गैर सरकारी क्षेत्र बीचको सम्पर्क बिन्दुको रूपमा समेत कार्यालयले काम गर्नु परेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार कार्यालयले कार्यकारी नीति, तर्जुमा, समन्वय, व्यवस्थापन तथा सुपरिवेक्षण, सुशासन, संवर्धन, अनुगमन तथा मूल्याङ्कन, संयोजन, सहयोग, सहजकर्ताको भूमिका काम गर्दै आएको छ। कार्यालयको यो कार्यबोझ र भूमिका बढी भएको अध्ययनको निष्कर्ष छ। कर्मचारी टिकाउनै धौधौ भएको निचोड। प्रधानमन्त्री कार्यालयमा कर्मचारीको काम गर्ने मनोबल नै नभएको समस्यालाई प्रतिवेदनले प्रमुखताका
साथ उठाएको छ। वर्तमान आवश्यकता अनुरूप सरकार सञ्चालनका लागि सबै क्षेत्रमा नेतृत्वदायी र समन्वयकारी भूमिका खेल्न कार्यालयमा काम गर्ने कर्मचारीहरूको मनोबल उच्च हुनु आवश्यक भए पनि कार्यालयको वातावरण त्यस्तो नभएको औलाएको छ। डेस्क प्रमुख सचिवको छिटो सरुवाले वरिष्ठ कर्मचारीहरू तथा काम र जिम्मेवारी प्रति उत्प्रेरित हुने वातावरण सृजना हुन नसकेको र यसले कार्य सम्पादनमा असर गरेको पनि उल्लेख छ। विगतदेखि नै कार्यालय राजनैतिक रूपमा निरह, आर्थिक रूपमा अभावग्रस्त, प्रशासनिक रूपमा अनाकर्षक र अधिकारविहीन हुनुका साथै उच्च पदस्थ कर्मचारीहरूको प्रतीक्षालय र ट्रान्जिट पोइन्ट जस्तो हुन पुगेको छ। प्रतिवेदनमा भनिएको छ, सरुवा आय भएर आएका सचिवहरूलाई जिम्मेवारी नदिई कामविहीन राखिनु, कार्यालयमा कर्मचारीहरू टिक्न नचाहने र कार्यालयलाई नै अन्य निकायहरूले नटेर्ने लगायतका समस्या रहेको प्रतिवेदनमा उल्लेख छ। यस अवस्थामा उनीहरूको भूमिका पहिचानयुक्त र मर्यादित बनाउन उत्प्रेरणा, सृजनशीलता, सिप र दक्षता बढाउनु अति आवश्यक भएको औलाएको छ। हाल कार्यालयमा 1 मुख्य सचिव, 5 सचिव, 6 सचिव सहसचिव, 18 उपसचिव, 48 शाखा अधिकृत, 56 नासु खरिदार र अन्य तथा कार्यालय सहयोगी, सवारी चालक, श्रेणीविहीन 51 गरी कुल 185 जनाको दरबन्दी छ। डेस्क मोडल सफल हुन नसकेको ठहर। प्रधानमन्त्री कार्यालयले हाल अपनाउँदै आएको डेस्क मोडल सफल हुन नसकेको ठहर पनि प्रतिष्ठानको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई डेस्क मोडलमा रूपान्तरण गरी प्रभावकारिता अभिवृद्धि गर्ने प्रयास विगतमा गरिएको थियो। त्यसै अनुरूप 5वटा डेस्क सहितको संगठन संरचना निर्माण गरी मानव संसाधनको व्यवस्था गरेर काम गरिएको भए पनि त्यसले संस्थागत रूपमा स्वरूप भने लिन नसकेको अवस्था छ। प्रतिवेदनमा भनिएको छ, डेस्कको नेतृत्व सहित वरिष्ठ कर्मचारीहरू बारम्बार सरुवा र हेरफेर भइरहने, डेस्क सम्हाल्ने कर्मचारीमा अपर्याप्तता, विषयगत विज्ञता लगायतका समस्या प्रतिष्ठानले औलाएको छ। थीमका आधारमा डेस्कको निर्माण हुँदा निकायगत समन्वय, सहजीकरण, नियन्त्रण र अनुगमन आवश्यकता अनुसार हुन नसकेको, कार्य सम्पादनमा दोहोरोपना देखिएको, सूचना प्रविधि र नवीनता अवधारणाहरूको प्रयोग यथोचित नभएको, अस्थिर सरोकार, कानुनी क्षेत्राधिकार लगायतका कारण डेस्क मोडल प्रभावकारी बन्न नसकेको प्रतिष्ठानको ठहर छ। डेस्क मोडलमा आधारित संरचना कायमै रही कार्य सम्पादन भने फरक तरिकाबाट हुँदा अधिकांश कर्मचारी भूमिकाविहीन तथा समिति भूमिकामा काम गर्न बाध्य भएकाले यसले कार्यालयको समग्र उत्पादकत्व र प्रभावकारितालाई प्रभावित गरेको पनि उल्लेख छ। फलस्वरूप कार्यालय प्रति कर्मचारीहरूको आकर्षण न्यून हुनु, कार्य जिम्मेवारी प्रति उत्प्रेरणाको कमी हुनु तथा कार्यालयमा रहेर काम गर्ने टिकाउ प्रवृत्ति पनि घट्दै गएको अवस्था देखिन्छ। प्रतिवेदनमा भनिएको छ, प्रधानमन्त्रीको सचिवालयको प्रभावकारितामा प्रश्न। नीति प्रतिष्ठानले प्रधानमन्त्रीको सचिवालय संरचनाको प्रभावकारितामा पनि प्रश्न उठाएको छ। सचिवालयमा रहने विज्ञ तथा सल्लाहकारहरूको योग्यता, अनुभव र भूमिका स्पष्ट नभएको तथा सचिवालयमा रहेर गर्ने कार्य सम्पादनको अनुगमन तथा अभिलेख व्यवस्थापन प्रभावकारी हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। सचिवालयमा रहने सल्लाहकारहरूको आवश्यक संख्या निर्धारण गरी जुन विषयको सल्लाहकार हो त्यसको प्रमाणित योग्यता र क्षमता एकिन गरी स्पष्ट कार्यक्षेत्र विवरण तयार गरेर लागू गर्नुपर्ने सुझाव प्रतिष्ठानले दिएको छ। त्यस्तै सचिवालय र प्रशासनिक संयन्त्रबीच दरार रहेको पनि प्रतिवेदनमा औलाइएको छ। प्रधानमन्त्रीका सचिवालय र कार्यालयका प्रशासनिक संयन्त्र बीचको आन्तरिक समन्वय तथा कार्यगत अन्तराल देखिएकाले त्यसलाई थप परिष्कृत बनाउन आवश्यक भएको ठहर प्रतिष्ठानको छ। प्रधानमन्त्रीको विज्ञ समूहमा राजनैतिक नियुक्ति हुने विज्ञ सल्लाहकार तथा अन्य कर्मचारीहरूको कार्यक्षेत्र विवरण लागू गरी प्रत्येक 3 महिनामा कामको प्रगति विवरण अनिवार्य रूपमा पेश गर्ने विषय पनि रणनीतिमा समेटिएका छन्। निजी सचिवालय
मन्त्रालय, विज्ञ समूह र प्रशासन संयन्त्र बीचको सुमधुर सम्बन्ध र कार्यालयका लागि नियमित तर बाध्यात्मक र समय टिकेर अन्तर्क्रिया गराउने पनि प्रतिवेदनमा उल्लेख छ। नीतिगत निर्णय तथ्य र प्रमाणमा आधारित हुन नसकेको निष्कर्ष प्रतिवेदनले सरकारका नीतिगत निर्णयहरू तथ्य र प्रमाणमा आधारित हुन नसकेको समस्या पनि औलाएको छ। मन्त्री परिषदका विषयगत समितिहरूमा विषयगत विज्ञताको अभाव हुँदा पनि त्यस्तो समस्या रहेको प्रतिष्ठानको ठहर छ। मन्त्री परिषदको विषयगत समितिहरूको काममा विज्ञहरूको संलग्नता हुन नसक्दा